Sahakari,
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथि लगायत सम्पूर्ण सदस्यहरूलाई शब्दबाट स्वागत गरिदिनुहुन यसै संस्थाका उपाध्यक्ष श्री मिना पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू, यसै निरन्तर महिला बचत तथा ऋण सहकारी संस्था सचिवज्यूलाई, निरन्तर महिला बचत तथा ऋण सहकारी संस्थाको 11 औं वार्षिक साधारण सभामा आमन्त्रित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, आमन्त्रित पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, ऋण लेखा शिक्षा समितिका संयोजक एवं सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू र विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका सहकारी कर्मीहरू, सेयर सदस्य, आमा दिदी बहिनीहरू र यस साधारण सभालाई सम्पन्न गर्न गठन हुनुभएका सम्पूर्ण उपसमितिका संयोजकज्यूहरू, संस्थाका कर्मचारी, व्यवस्थापक एवं सहायक व्यवस्थापकज्यूहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू साथै पत्रकार साथीहरू, निरन्तर महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट र सञ्चालक समितिको उपाध्यक्षको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन टक्र्याउन चाहन्छु। यो निरन्तर महिला बचत तथा ऋण सहकारी संस्थाको स्थापना 2065 साल 5 महिना 4 गते विधिवत रूपमा भए तापनि दर्ता हुनुभन्दा अगाडि 2060 साल 10 महिना 5 गतेदेखि महिला साक्षरता कक्षा सञ्चालन गरी महिलाहरूलाई एकीकृत गरी 4 वटा कक्षा सञ्चालन गरियो। सोही कक्षामा बचत परिचालन गर्ने बानी बसाली बचतको कार्यक्रम सञ्चालन गरियो र त्यसपछि हामीले निरन्तर महिला बचत तथा ऋण सहकारी संस्थाको नाममा संस्था र आजसम्म यहाँहरूको साथ सहयोग र मायाले हामी यहाँसम्म पुगेका छौँ र आगामी दिनमा पनि हजुरहरूको साथ र माया अवश्य पाउनेछौँ भन्ने आशा गर्दछौँ। यस निरन्तर महिला बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। दिन प्रज्वलन गरेर समुद्याटन गरिदिनुहुन आजका यस कार्यक्रमका आकर्षक केन्द्रबिन्दु देवदहा नगरपालिका नगर प्रमुख श्री इन्द्रबहादुर नेतृत्वलाई अनुरोध गर्दछु। साथै खुसी भट्टाएर संस्कृति दिवालीलाई अगाडि आएर भोलिमा पैसा खपालेर कार्यक्रमको उद्घाटन गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। पहिला हामीले ब्यानर खोलिदिनुहुनको लागि आजका प्रमुख अतिथि श्री हिरबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजना नेपालीले सम्मान गरिदिनु होला। हाम्रो सहकारी संस्था
2065 5 महिना 4 गते दर्ता भएर सहकारीको मूल्य मान्यता र सिद्धान्त भित्र रहे सदस्य केन्द्रित भए 10 वर्ष यात्रा पूरा गरी सदस्य लक्षित विभिन्न कार्यक्रमहरू आयोजना गर्ने कार्यान्वयन गर्दै र यहाँसम्म आइपुग्न सफल भएका छौँ। महिला स्वास्थ्य साक्षरता कार्यक्रमको माग 18 महिना आन्ध्र नेपाल र नेतृत्व गाविसको सहयोगमा आँखा शिविर दन्त शिविर आँखा अस्पताल भएर र आन्ध्र नेपालको सहयोगमा गर्भवती महिलाहरूलाई निशुल्क गर्भ परीक्षण र सुत्केरी राहत वितरण आन्ध्र नेपाल र संस्थाको सहयोगमा कृषि तत्कालीन च्याउ खेती बाख्रा पालन देह कृषि कार्य र आन्ध्र नेपालको सहयोगमा बाल किशोरी तालिम बेदखन सम्बन्धी एडिसी संस्था भएर र माइती नेपालको सहयोगमा छ जलवायु परिवर्तन सम्बन्धी फायरसिप प्रोजेक्ट 3 महिना कक्षा सञ्चालन संस्था र रूपान्तर नेपालको सहयोगमा अति गरिब किसानका लागि भुक्ति कोष परिचालन 60-40 संस्था र आन्ध्र नेपालको सहयोगमा भिडियोग्राफी तालिम रूपान्तर नेपालको सहयोगमा कृषक समूहका लागि पम्पसेट स्प्रे टल्पी र मलखासको डिपो राख्न जिल्ला कृषि कार्यालयमा दर्ता र माग उपलब्ध र जिल्ला कृषि कार्यालयबाट प्रथम कृषि पुरस्कार कृषि समूह पुरस्कार प्राप्त गर्न सफल भएको र राष्ट्र ब्याङ्कबाट 25 लाख रुपियाँ 8% ब्याजमा ल्याएको र नियमित बुझाउँदा 2% हामीलाई चाहिँ फिर्ता भएकोले 6%मा चाहिँ त्यो ऋण लिएर तिर्न हामी सफल भएका छौँ। सेयर सदस्यको आर्थिक सामाजिक र व्यवसायिक पक्षको विकासमा जोड दिने र उत्पादनमूलक क्षेत्रमा कर्जा लगानी गर्न प्रोत्साहन गर्ने संस्थालाई नीति विधि र प्रविधिबाट सञ्चालन गर्ने आवधिक बचत खाता सम्बन्धमा सदस्यले 6 महिनादेखि 3-5 वर्षसम्म अवधि प्रदान गरी सो अवधि पुरा भएपछि झिक्न पाल्ने गरी खोलिएको खाता आवधिक खाता हुनेछ। यस खाताको प्रकार र ब्याज दर निम्न अनुसार कायम रहनेछ। विवरण र ब्याज दर 6 महिना अवधि खाता खोलेमा 11% ब्याज दिने 1 वर्ष अवधि खाता खोलेमा 12% अथवा 1-5 वर्षसम्मको लागि 12% ब्याज दर दिने निर्णय गरिएको छ। अब भावी कार्यान्वयन अन्तर्गतमा क्षमता अभिवृद्धि तालिम सम्बन्धमा सामाजिक परिचालिका र शिक्षा समितिलाई उद्घोषण तालिम दिलाउने मूल समिति लेखा ऋण र कर्मचारी संस्था सञ्चालन ऋण व्यवस्थापन र लेखा फर्स तालिम दिने आरएएस सभाका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू सञ्चारकर्मी लगायत झिपु अध्यक्ष तथा सदस्यज्यूहरू सम्पूर्ण सेवा सदस्य आमा दिदीबहिनीज्यूहरू सहकारिताले गरिबी निवारण आर्थिक विकासमा सहयोगको भूमिका खेल्ने भएकोले हाम्रो यस देश क्षेत्रका दिदीबहिनीहरूको आर्थिक विकास गरी स्वावलम्बन बनाउनका लागि यस सहकारी संस्थाको तर्फबाट सधैँ तयार र प्रतिबद्धता जाहेर गर्दछौँ। सम्पूर्ण उपस्थित समयमा हार्दिक आभार व्यक्त गर्दै यस प्रतिबद्धतामाथि छलफल र अनुमोदनका लागि हार्दिक संवेदना प्रकट गर्दछु। धन्यवाद सम्पूर्ण श्रोता गणहरूमा। जय सहकारी। हस्त धन्यवाद। आजका अध्यक्षज्यू उहाँले आर्थिक वर्षको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामी नृत्यतिर लागिरहेका छौँ। नृत्यको बोल छ टक्कान टुकुल, जहाँ नृत्यका कलाकारहरू हुनुहुन्छ गणेश भण्डारी, कृतिशा पाण्डे, अविना बोहरा, आरुषी भोटेल जिउलाई म नृत्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसबाट हामीले सुरु गरेको जो 12 वर्षसम्म अनौपचारिक क्लास पढाउने क्रममा फेरि त्यही 5 वर्षकै दौरानमा बचत गर्ने बानी पसाल्नको लागि 5 रुपैयाँबाट बचत गर्न पर्छ है भन्ने एउटा मानसिकता बनाउनको निम्ति हामीले बचत गर्ने बानी पसाल्यौँ। साथै मिति 2065 साल 5 महिना 4 गतेका दिन हामी विधिवत रूपमा सहकारी डिभिजन कार्यालयमा म अध्यक्षको रूपमा रहेर सहकारी दर्ता गर्न सफल भयौँ। त्यस कारण हामीले के भन्छौँ अर्को सहकारीमा यति सेयर पुँजी यति रकम ह्यानक्यान भन्छौँ हो हुन्छ, तर हामीले भोलि के भन्न चाहन्छु भन्दा दिदीबहिनी हामी जोभन्दा धेरै पछाडि छौँ, धेरै पछाडि छौँ, हामी आगो पनि सानो रकमबाट हो र हामी धेरै पछाडि छौँ भनेर भन्न चाहन्छु। यसै क्रममा हाम्रा निरन्तर महिला साकोष्ठी सचिव श्री सर्मिला पण्डितजीलाई आफ्नो प्रतिवेदन सुनाइदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी महत्त्वपूर्ण समय प्रदान गरी यस सभालाई सुशोभित पार्न आफ्नो मूल्य समय प्रदान गर्नुहुने यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आदि सम्पूर्ण अतिथि महानुभावहरू, यसै संस्थाका उपाध्यक्षज्यू, कोषाध्यक्ष लगायत सञ्चालन समितिका सदस्यहरू, सल्लाहकार समिति सदस्यहरू, जिल्ला समितिका संयोजक सदस्यहरू, ऋण समितिका सदस्य संयोजकका सदस्यहरू, विभिन्न उपसमितिका संयोजक लगायत सदस्य मित्रहरू, उपस्थित सम्पूर्ण सेयर सदस्य जीवहरूमा यस निरन्तर महिला तथा ऋण सहकारी संस्थाको तर्फदेखि मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै शुभकामना पठाउन चाहन्छु। साथै यस अवधिमा दिगम्बर हुनुहुने सेयर सदस्य र सेयर सदस्य सदस्यको परिवारजनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सन्तको परिवारजनप्रति संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि समवेदना पठाउन चाहन्छु। उपस्थित सेयर सदस्य दिदीबहिनीहरूमा हामीले यस सहकारीको सात सिद्धान्तलाई आफ्नो मार्गदर्शनका रूपमा मान्दै आपसी सहयोग र आत्मनिर्भरता समृद्ध जीवनशैलीका लागि अपरिहार्य भन्ने यस सहकारीको मूल सिद्धान्तलाई अवलम्बन गर्दै हाम्रा यस देशका महिलाहरूको सामाजिक, आर्थिक, शैक्षिक, व्यावसायिक, स्वच्छ एवं सांस्कृतिक समाजको विकास गर्ने अभियानमा हामी आज यस संस्थाको 11 साल सभामा आइपुगेका छौँ। 2065 साल भदौ 4 गते संस्थाको जन्मलाई अध्यक्ष जन्मबाट सुरु गरी 2076 सालसम्म आइपुग्दा 911 सय सदस्य दिदीबहिनीहरू र 12 वर्षमा 331 सदस्य रहनु भएको कुरा यहाँ अवधारणा अवगत गराउन चाहन्छु। आदरणीय आजका प्रमुख अतिथिहरू, विशिष्ट अतिथि लगायत मञ्चमा आउने अन्य अतिथिज्यूहरू, सेवा सदस्य महानुभावहरू, हामी अहिले दशौँ शारीरिक सभाका पारित कामहरू सम्पन्न गरी अब पार्टी प्रतिवर्षमा हामीले निकै पनि गर्ने उद्देश्यका साथ 11 शारीरिक सभा प्रस्तुत गर्दछौँ। संस्थाको स्थापना समयदेखि 11 शारीरिकसम्म आइपुग्दा संस्थाले गरेका कामहरूको आवश्यक बढीको लागि हामी निरन्तर अपेक्षा गर्दछौँ। कार्य व्यवस्थापन पक्ष आदरणीय सिया सदस्य दिदीबहिनीहरूमा यस आर्थिक वर्षको संस्थाको संस्थागत र आर्थिक विकासका लागि धेरै प्रगति भएका छन्। गत वर्षको साधारण सभा पनि कार्य समितिको पारम्परिक यो पनि मासिकमा लेखेको छु तर आकस्मिक हाम्रो धेरै बसेको छ। लेख्न समितिको सार्वजनिक बसेको छ, हुने समितिको 24 बसेको तालिकामा लेखाइएको छ। कार्य समितिको बैठकको तालिका पवित्र दिवस मासिक 12 आकस्मिकमा 25 करिब 37 उपस्थित हुनुभएको छ। मासिकमा 12 आदरणीय सेवा सदस्य महानुभावहरूमा आर्थिक वर्ष 2077 क्षेत्रमा संस्थाद्वारा गरिएका निरन्तर खर्च अनुमोदन लगायत प्रस्तावमाथि छलफल गर्ने निर्णय गरियो। बैठक बसेका थियौँ। तिनमा जिल्ला
पुगेका समितिका तिनै महिला नेतृत्व तालिम यो समिति मिटिङमा अवस्थित समावेशी बद्ध तथा ऋण सहकारी संस्थाको अवलोकन भ्रमण गरेका थियौँ। साथ बालबालिकाहरूलाई सहकारीमा बाल बचतको आत्म प्रतियोगिता हामीले गर्न सफल भई हामीले प्रथम थियौँ। 25 महिला शेष सदस्यको हारसेट बनाउने तालिम सम्पन्न गरी अहिले यो मानवको हारसेट हामी आफैले उत्पादन गरेर साधन सभाको तयारीमा हामी पुग्न सफल भयौँ। उत्पादन पार्टी मेरो परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै आफ्नो अमूल्य समयको साथमा हाम्रो निमन्त्रणालाई स्वीकार गरे आउनुभएका तरुण अतिथि विशिष्ट अतिथि विभिन्न मञ्चमा हाजिर अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो प्रवचन यही अन्त गर्छु। हस्त नमस्कार। केही कृषि सहकारी संस्थाका अध्यक्ष श्री साहिता बस्यालजीलाई अहिले 500 हजारसम्म तपाईँहरूले जम्मा गरी एउटा
ठुलो सहकारीको रूपमा जसमा अहिले अध्यक्षको प्रतिवेदनमा थुप्रै योजनाहरू विगतका योजनाहरू र खाली योजनाहरू पेश गर्नुभएको छ। यसले हिजोका दिनमा खेलेका भूमिकाहरू विभिन्न महिलाहरूलाई तालिम गराएर आय आर्जनमा जोडेको पनि हामीले पायौँ र खाली योजनाहरू पनि तपाईँहरूले जोडेर लानुभएको छ। थुप्रै समस्याहरूको बावजुद पनि महिलाहरूले सहकारीमा जोडिएर काम गर्न अत्यन्तै कठिन हुँदा हुँदै पनि घरको समस्या, पारिवारिक समस्या, आर्थिक जोगको समस्या सबैलाई ध्यान दिएर अगाडि बढ्नु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। महिला को मात्र यो सहकारी आज अरुण शिक्षा पढ्ने महिला दिदीबहिनीहरूले सुरुवात गरेको सहकारी आज देवदह नगरपालिकामा उच्च शिक्षामा रहेका महिलाहरूको नेतृत्वमा क्रमशः पुगेको छ। यो सहकारीले अझै पनि फर्को मार्छ भन्ने मलाई पूर्ण विश्वास छ र अब तपाईँहरूको आत्मबल बढाउनको लागि र तपाईँहरूलाई सक्षम गराउनको लागि यहाँ जसरी यो समिति लागु परेको छ र उहाँहरूको मात्रै होइन तपाईँहरूले पनि उहाँहरूलाई साथ दिनुपर्छ। यदि साथमा साथ भयो भने मात्रै त्यो कुनै पनि संस्था अगाडि बढ्न सक्छ। त्यसैले यो समितिलाई सम्पूर्ण शेर सदस्यले सहयोग गर्नुहुनेछ भन्दै म देवदह किराउली मूल समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि शुभकामना दिँदै 11 औँ वार्षिक साधारण सभा सभ्य र भव्यका साथ सम्पन्न रहोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय सहकार। अगाडि बढाउने हो त्यो अभियानमा हामीहरू लाग्नु पर्दछ। सहकारीले हामीहरूलाई
सिल दिएको छ कि सबै चीजको समुचित फाइदा अझै पनि हामीले लिन सकेका छैनौँ. आज सहकारी रकम जम्मा गर्न सफल भयो, हामीलाई बचत गर्ने बानीको विकास गरायो, हामीले पुँजीको निर्माण पनि गर्यौँ, तर त्यो पुँजीलाई हामीले उत्पादनमा लगाउन सकेका छैनौँ, त्यो पुँजीलाई हामीले व्यवसायमा लगाउन सकेका छैनौँ, त्यो पुँजीका कारणले हामीले रोजगारी निर्माण गर्न सकेका छैनौँ. म आग्रह गर्न चाहन्छु आज देवताभरिका जुनसुकै सहकारीमा गयो भने पनि पुरुषभन्दा महिला दिदीबहिनीहरूकै आमाहरूकै छोरी चेलीहरूकै उपस्थित रहेको पाउँछौँ. एकल व्यवसायले हामी सही गन्तव्य प्राप्त गर्न सक्दैनौँ. सहकारीका सदस्यहरू बिच विचार निर्णयहरूको चाहिँ एउटा समूह बनाइदिनुहोस्, जसले अब हामी काम गर्छौँ भन्ने सोच राख्नुहुन्छ त्यो समूहलाई दक्ष हुने गरी सिप सिकाइदिनुहोस्, र त्यो सिपलाई चाहिँ व्यापारमा उत्पादनका लागि आवश्यक पर्ने ऋण सस्तो ऋणमा जो गरिदिनुहोस्, सस्तो ऋणमा व्यवस्थापन गरिदिनुहोस्. आफ्ना सदस्यहरू व्यवसाय पेसामा लाग्छ भने उनीहरूलाई पहिल्यै कमिटमेन्ट गराएर हामीले यो तालिम लिइसकेपछि हामी पेसामा लाग्छौँ, हामी व्यवसायमा लाग्छौँ भने एउटा कमिटमेन्ट लिने, एउटा चाहिँ उहाँसँग सहमति पत्रमा हस्ताक्षर गराउने तालिम लिने, र उहाँहरूलाई विभिन्न सुविधा चाहिँ पेसा व्यवसायमा धकेल्न सक्यौँ भने मात्रै हामीहरू आत्मनिर्भर गर्न सक्छौँ. यो कार्यक्रमको भव्य र सभ्य सफलताको चाहिँ शुभकामना दिँदै सबै दिदीबहिनीहरूलाई अब यो हाम्रा सम्पन्न हुँदै गएका र चाहिँ आज छठको दिवस पनि फर्को दिन पनि हो र अरू चाडपर्वहरू पनि हाम्रा बिचमा आउँछन्. हामी विभिन्न जात जाति भाषाभाषी र धर्मावलम्बी बस्ने यो देवता नगरपालिकाका हाम्रा विशिष्टै सांस्कृतिक संस्कृतिहरू छन्, हाम्रा संस्कृतिहरूका विशिष्टै जाने मौलिकताहरू छन्, ती संस्कृति र त्यो मौलिकतालाई जोगाइराख्नका निमित्त पनि नगरपालिकाले विविध खाले निर्णयहरू गरेको छ. ती निर्णयहरूलाई पनि यहाँको साथ र सहभागी भनेर नै विस्तार गर्दै गर्दै यहाँबाट पुनः एकपटक च्यानलहरू शुभकामना दिँदै यो कार्यक्रमको भव्य शुभकामना शुभकामना व्यक्त गर्दै यहाँलाई यही अन्त्य गर्न पनि चाहन्छु र यहाँका बिचबाट बिदा पनि हुन चाहन्छु. धन्यवाद, नमस्कार, जय सहकार. टिका लगाइदिनु होला, हाम्रा प्रमुख अतिथिले टिका लगाइ हुनेछ र सम्मान पर्व प्रमाण पर्व आयोजन गरेर हाम्रो अध्यक्ष लगायत सम्पूर्ण उपस्थित अतिथिहरूले सहायता गरिदिनु होला भनेर भन्न चाहन्छु. हाम्रो यस निरन्तर साकेसका सबैभन्दा धेरै सिएस सदस्य खरिद गर्नुहुने सिएस संख्या सिएस रकम खरिद गर्नुहुने हाम्रा सिएस सदस्य अन्जु घिमिरे आचार्यजीलाई आएर आफ्नो प्रशंसा पत्र लेखिदिनुमा हार्दिक अनुरोध गर्दछु. अन्जु घिमिरे आचार्य आर्थिक वर्ष 75 श्रोतामा यस संस्थाका संस्थामा कारोबार गर्ने सदस्यहरू मध्येबाट संस्थाको कोर समितिको मूल्याङ्कन अनुसार कुल क्षेत्र सेयरमा अग्रस्थान हासिल गर्ने देवता पाँच रूपन्जेरी निवासी यस संस्थाका सेयर सदस्य श्री अन्जु घिमिरे आचार्यजीलाई आगामी दिनमा पनि निरन्तर यस्तै कारोबारको अपेक्षा गर्दै अपेक्षा सहित सम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ. सबैभन्दा हामी सेयर सदस्य दिदीबहिनीको सबैभन्दा धेरै बचत हुने श्री पार्वती भण्डारीजीलाई पनि आफ्नो सम्मान पत्र लिन हार्दिक अनुरोध गर्दछु. पार्वती भण्डारी भोलि तपाईँ आदि पनि गर्न सक्नुहुन्छ र मासिक बचत धेरै गर्ने मासिक बचत धेरै गर्ने मध्ये श्री सशिला रेग्मीजीलाई आएर आफ्नो सम्मान पत्र लिन हार्दिक अनुरोध गर्दछु. र असल ऋणकर्ता ताकि लगेर समयमा कुनै दिनु पनि फोन गर्न नपर्ने भन्न नपर्ने असल ऋण मध्ये श्री जमुना थापाजीलाई आएर सम्मान पत्र लिन हार्दिक अनुरोध गर्दछु. जमुना थापा दैनिकी बचतमै हामीले सुरु गरेका छौँ, त्यसमा दैनिक रूपमा बचत गर्ने श्री भगवती शर्मा कोइरालाजीलाई पनि आएर भगवती शर्मा खनालजीलाई पनि आएर आफ्नो सम्मान पत्र लिन हार्दिक अनुरोध गर्छु. र आफ्नो व्यवसायलाई पनि निरन्तरता दिइरहनु भएकोले उहाँ असल व्यवसायको रूपमा रिता बिकालाई पनि आएर आफ्नो सम्मान पत्र लिन हार्दिक अनुरोध गर्दछु. रिता बिक निबन्ध प्रतियोगितामा फर्स्ट सेकेन्ड थर्ड हुनुहुनेहरूको म यहाँ नाम वाचन गर्न गइरहेको छु. र दुई आर्थिक वर्ष 75-76 यस संस्थामा कारोबार गर्ने सेयर सदस्य मध्येबाट संस्थाको बोर्ड समितिको मूल्याङ्कन अनुसार माध्यमिक तर्फ निबन्ध प्रतियोगितामा प्रथम हासिल गर्नुभयो.
भएको मा तपाई देवका साथ निवासी श्री शिला पाण्डेजीलाई यहाँको आगामी दिनमा निरन्तर उत्तरकाल प्रगतिको कामना सहित यो सम्मान पर्व प्रशंसा पत्र प्रदान गरिरहेको छ। उहाँलाई माध्यमिक तर्फको निबन्ध प्रतियोगितामा फर्स्ट हुनुभएको छ। कृपया सबै तालिका साथ स्वागत गर्नुहोला र यसै क्रममा द्वितीय स्थान हासिल गर्न माध्यमिक तर्फको द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको जेठा छ निवासी श्री आयुषा तापाईलाई पनि आएर सम्मान आफ्नो प्रमाणपत्र दिन हार्दिक अनुरोध गर्दछु। निबन्ध प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा जेठा छ निवासी रूप निवासी श्री प्रतिज्ञा श्रेष्ठज्यूलाई पनि आएर आफ्नो सम्मान पत्र लिनु हार्दिक अनुरोध छ। Thank you.
आफ्नो गाउँको मौलिकता अनुसार हाम्रा अपठाराहरू हाम्रा बाध्यताहरू
साधन सभा भनेको सहकारी संस्थाको एउटा ठूलो चाड पर्व हो। हामी अहिले जसरी चाड पर्व मनाउँछौँ त्यसरी नै यो एउटा सहकारी संस्थाको महत्त्वपूर्ण दिनलाई वार्षिक साधन सभा भनिन्छ। सदस्यहरूले कमसेकम साधन सभाको लास्टसम्म बसेर आफ्नो हर हिसाब के कति छ, सहकारीले के कति प्रगति उन्नति गरेको छ त्यो बुझ्न एकदमै जरुरी छ। सहकारी संस्थालाई एकीकरण गर्नेदेखि लिएर यसले गर्ने समाजका सकारात्मक कामको लागि सदैव मेरो संस्थाको तर्फदेखि मेरो आफ्नो व्यक्तिगत तर्फदेखि सदैव सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आज यस 11 वार्षिक साधारण सभामा मलाई निमन्त्रणा गरी विशिष्ट अतिथिको रूपमा सम्मान गरी आफ्नो शब्दहरू राख्न दिनुभएकोमा आभार एवं धन्यवाद प्राप्त गर्दै पुनः यो 11 वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अब अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी। विशिष्ट अतिथि आदरणीय दामोदर क्षेत्रीज्यूलाई मेरो अध्यक्षले टिका लगाइकन समिति उपसमितिले साथमा ल कृपया सबैले गाडी बनाइदिनु हो, धन्यवाद। यसै क्रममा सानो मायाको चिनोको क्रममा अतिथि आदरणीय सामुदायिक वनका अध्यक्ष शिवराय सामुदायिक वनका अध्यक्षलाई पनि सानो मायाको चिनो निरन्तर माया बटुवालले स्वागत संस्थाको तर्फबाट यहाँलाई
Thank you.